ल साथी यो कारको ग्लास पनि लायो ग्लास लायो हेर्नुहोस् है फुटाएको ग्लास ल खोल्नु खोल्नु सिसा फुटायो यहाँ अब नयाँ सिसा लाउनु पऱ्यो के मेकानिक बोलाउनु पऱ्यो हेर्नुहोस् साथी आज चाहिँ मेरो सेतो कारको चाहिँ सिसा फुटाएछ होइन कसले फुटायो होइन कसले फुटायो सिसा फुटाएर यहाँनिर यहाँ फ्याँकिरहेको छ सिसा सँगै फुटाएर यहाँनिर चाहिँ सिसा फुटाएर गाडी यहाँ छ अरूको भेटमा छ गाडी फेरि यो किम्बुकुरको गाडी सिसा फुटाएको छ पार्किङ लटमा चाहिँ हेर्नु सक्नुहुन्छ पार्किङ लटमा हो यसरी मै भत्काइदिएको छ हेर्छु के खोजेको छ कुनै गाडीको सिसा डङडुङ छ यहाँ हेर्नुहोस् सिसा सिसा छ सिसा चाहिँ हेर्नु यहाँ पैसा पनि छ यहाँ कोइन हेर्नुहोस् है यता यहाँ यसरी सिसा हेर्नु चाहिँ डङडुङ फुटाएको छैन कि सिसा सिसा यहाँ छ पुरा फुटाएर हेर्नु चाहिँ यहाँ भित्र ड्याममा सिसा छ कार्डहरू के छ हेर्नु चाहिँ कोइन सिसा हेर्नु चाहिँ सिसा यसरी फुटाइदिएको छ हेर्नु चाहिँ कोर्लिएको नि होइन सबै सिसा बनाउनु पर्छ यतापट्टि हेरौँ हेर्नुहोस् है यता आज चाहिँ मेरो गाडीको चाहिँ हालत चाहिँ पातलो परेछ हेर्नुहोस् लङडुङ बिभरी छ कार्डहरू के हो हेर्नु यसरी डङडुङ फुटाइदिएको छ हेर्नु सक्नुहुन्छ तपाईँहरू सबै चोरले होला यो सबै के खोजेको नि हेर्नु डाङडुङ के खोजेको नि फुटाएर पैसा खोजेको के खोजेको कागजपत्र सबै यस्तो छ मेरो यो पार्किङमा राखेको गाडी हेर्नुहोस् के खोजेको नि यत्रो खोजेको छ हेर्नुहोस् सबै यहाँ मेरो सिडी चक्काहरू थियो होइन के लगाएको छ हेरौँ यहाँ यता सबै खोदाले चाहिँ हेर्नुहोस् टकटुक के खोदालेको नि गाह्रो छ सबै हरा छ यहाँ के हो सबै कागजपत्र सबै मेरो कागजपत्र सबै टाकटुक भुइँभरि यहाँ गरेर चाहिँ होइन गाडी चाहिँ यस्तो बनाएको छ ढुटो बनाएको छ त्यो गाह्रो छ है अमेरिकामा गाह्रो छ होइन यो सबै सिसा झर्छ मारेको छ आज चाहिँ मलाई हेर्नुहोस् यहाँ पार्किङमा राखेको गाडी हेर्नु सक्नुहुन्छ है ल साथी यहाँ भने अर्को पनि फुटाएको छ हेर्नु मेरो मात्रै भनेको जस्तो लागेको थियो मलाई होइन अर्को पनि फुटाएको छ यो अर्को पनि यहाँ हेर्नु फुटाएर यहाँ हेर्नु फुटाएर म त मेरो मात्रै भनेको अर्को पनि फुटाएको छ हेर्नु सक्नुहुन्छ तपाईँ है यो पार्किङ गरेको गाडी यसरी यो अर्को पनि फुटाएर ढुटो कतिजनाले चालै पाएको छैन ढुटो पारेको छ हेर्नुहोस् हेर्नुहोस् साथी पार्किङ गरेको गाडी यहाँ हेर्नु यसरी फुटाइदिएको ढुटो पारेछ ग्लास चाहिँ गाह्रो छ साथी गाह्रो छ ढुटो पारेछ मेरो मात्रै भनेको यो पनि पार्किङ गरेको गाडी हो हेर्नुहोस् यो पनि पार्किङ गरेको गाडी यो पार्किङ गरेको गाडी यसरी फुटाइदिएको छ साथी यताको त राम्रै छ ग्लास होइन गाह्रो छ साथी गाह्रो छ यो पनि फुटाएको छ हेर्नु है यो पनि डङडुङ फुटाएको छ हेर्नु है यो यस्तो हेर्नु यो पनि सबै फुटाएको छ साथी यो पनि फुटाएर यसरी राखेको साथी कसको गाडी पनि यो धनी काँचा पनि सबैको फुटाएको छ गाडी साथीहरू यताको राम्रो छ होइन यता फुटाइदिएको छ गाह्रो छ यो पनि भत्काएको छ यो हाम्रो भाइको कार सुन्दास सुब्बाको कार हेर्नु भत्काएर यसरी टालेको छ हेर्नुहोस् है गाह्रो छ साथी हो अमेरिकामा गाह्रो छ यसरी पार्किङ गरेको गाडी यसरी फुटाइदिन्छ हाम्रो भाइले चाहिँ यसरी टालेको छ है ट्याक्कै टालेको छ गाडीको धनी चाहिँ नेपाल गएको छ होइन र पनि भाइ छ सब फुटाइदिएको छ होइन गाडी पार्क गरेको प्लास्टिक टालेको छ हामीले प्लास्टिक 27वटा कार चाहिँ फुटाएको छ भन्दै चाहिँ हेरौँ यसरी यहाँ पार्क गरेको गाडी हेर्नु चाहिँ यसरी फुटाइदिएको छ गाह्रो साथी हो गाह्रो छ हाम्रो भाइले टेप टाल्दैछ हाम्रो भाइले तेरिका धनी चाहिँ नेपाल पुगेछ होइन भाइ अब स्याहार्नु पऱ्यो नि त आफ्नै साथीभाइ हो होइन गाह्रो छ गाह्रो फुटा हेरेर कारको सिसा फुटाएर हेर्नु आएको कसको फुटायो अरे सबैको कार फुटाएर चाहिँ यो पनि फुटाएको छ नि टालेको छ हेर्नुहोस् है गाह्रो साथी यता त राम्रै छ होइन यो टालेको छ है भुइँभरि सिसा छ हेर्नुहोस्
गाह्रो छ फुटाएर चाहिँ यसरी सिसा यसरी फ्यालेको छ हेर्नुहोस् है यसरी फ्यालेको छ सिसा चोरले चाहिँ गरेछ के खोजेको नि गाडी यसरी पार्क गरेको गाडी यसरी फुटाइदिएको छ साथी यो चाहिँ मेरो दाइको गाडी होइन मालदाको गाडी हो यो पनि पार्क गरेको गाडी हेर्नुहोस् न यहाँ सिसा झरेछ हेर्नुहोस् यो पनि फुटाएको छ यो सिसा राम्रै छ होइन प्यासेन्जर साइडको राम्रै छ यो ड्राइभर साइडको हेर्नुहोस् सिसा यसरी फुटाएको यसरी फुटाएको छैन चाहिँ गाह्रो छ एमपीकोमा फुटाएर चाहिँ के खोजेको नि हेर्नु यसरी सबै फुटाएर अलपत्र छ हेर्नुहोस् अलपत्र छ हेर्नुहोस् साथी गाह्रो छ यहाँ भुइँभरि हेर्ने सिट यहाँ हेर्नु पुरा यसरी पारेर छ हेर्नु के खोजेको नि सिसा पुरा चरम चरम भन्छ यो सिसा हेर्नु यसरी फुटाइदिएको छ गाह्रो छ हेर्नु पार गरेको गाडी यसरी फुटाइदिएको छ हेर्नुहोस् जाम फुटाइदिएको छ नि त गाह्रो छ यहाँ हेर्नु सिसा गाडीभित्र हेर्नु सिसाले काट लाग्छ हेर्नुहोस् गाह्रो साथी गाह्रो छ यसरी पार गरेर गाडी फुटाइदिएको छ एउटाको मात्रै होइन 27वटा गाडी फुटाएको छ अरे भनेर सुन्नु भएको छ हेर्नुहोस् यसरी पार गरे सबैजनाले पार हेर्नुहोस् उतापट्टि राम्रै छ हेर्नुहोस् यसरी पार गरेर गाडी चाहिँ फुटाइदिएको छ हेर्नुहोस् साथी यो चाहिँ एपार्टमेन्टमा भएको यहाँ पनि फुटाएको छ यो रक रातो गाडी हेर्नुहोस् है यो पनि फुटाइदिएको छ हेर्नुहोस् सिसा छ भुइँभरि हेर्नुहोस् यहाँ हेर्नुहोस् है कसले हो कसले यो अब 27वटा गाडी चाहिँ फुटाएको छ भनेछ यो कम्प्लेक्समा हो यस्तो भएको यहाँ हेर्नुहोस् सिसा छ यहाँ यसरी टुट्टो पारेको छ साथी यो कसले यहाँ के खोजेको हेर्नु पैसा खोजेको होला सबै छर पस्टो छ हेर्नुहोस् है सबै उनीहरू छ नि त उनीहरू यस्तो उनीहरू पार्छ साथी सिटमा हेर्नुहोस् पार गरेर गाडी यसरी फुटाइदिएको छ होइन पार गरेर गाडी हेर्नुहोस् यो पनि फुटाएर हेर्नुहोस् डुट्टो बनाएको छ 27वटा कार चाहिँ फुटायो भनेपछि के खोजेको नि यसरी फुटाएर कसैको फोन छोडिरहेको छ यो पत्र छ यो पनि फुटाएर हेर्नुहोस् यहाँ फुटाएर चाहिँ सिसा यहाँ लडाइरहेको छ सिसा यहाँ लडाएको छ भने फुटाएर फोरेको छ 27वटा फोरेछ भने चाहिँ अब पुलिसले हेरौँ के गर्छ हेर्नुहोस् साथी यहाँ पनि फुटाएको छ हेर्नुहोस् के गर्नु आँटेको हेर आम्मा गाडी हेर्नुहोस् साथी फुटाएर यसरी के खोजेको नि चोरले यहाँ हेर्नु फुटाएर हेर्नु यसरी सिसा हेर्नुहोस् सिसा यसरी सिसा फुटाएको छ हेर्नु साथी बिजोग छ साथी बिजोग छ साथी सिसा फुटाएर जरा पछि यहाँ हेर्नु साथी यसरी फुटाइदिएको छ सिसाहरू यसरी फुटाइदिएको छ साथी हेर्नु गाह्रो छ यसरी पार गरेर गाडी फुटा 27वटा कार चाहिँ फुटाएको छ अरे साथी गाह्रो छ साथी पार गर्नु गाडी गाह्रो छ पाइलट रहेछ गाह्रो साथी गाह्रो यसरी फुटाइदिएको लो हेर साथी यो पनि फुटाएको छ हेर्नु यो पनि फुटाएको छ यो त फुटाएर हेर्नु साथी के खोजेको यहाँ फुटाएर सिसा फुटाएर चाहिँ यहाँ फ्यालेको छ पार्किङ गरेर गाडी सब फुटाइदिएको छ त्यो गाह्रो ल हेर्नुहोस् साथी यी मेरो एउटा बर्मिस साथीको पनि फुटाइदिएको रहेछ हेर्नुहोस् ट्रक फुटाइदिएको रहेछ यसरी फुटाइदिएको छ ट्रक गाह्रो छ साथी गाह्रो छ यसरी ट्रक फुटाएर चाहिँ मिगो यसरी टेपले टालेर यसरी गरे साथी गाह्रो छ 27वटा कार चाहिँ फुटाएको छ भने चाहिँ यो ट्रक पनि फुटाएर खतम गरेर चाहिँ बिचराले ए टालेको टेपले हेर्नु साथी गाह्रो छ अमेरिकामा यसरी राति चाहिँ कसले यसरी फुटाइदिन्छ ग्लास हेर्नु यसरी ग्लास फुटाइदिएको छ ट्रकको हेर यति राम्रो ट्रकको फुटाइदिएको छ गाह्रो छ चाहिँ ट्रक हेर्नु ट्रक यत्रो ट्रक फुटाइदिएको छ हेर्नु Did you inform for office? Yeah. No good, right, my friend? No good. Yeah. No safety, man. Yeah, no safety. Yeah, more than 27 car. Yeah. You have to fix it, okay? Yeah. Then talk to for office. Hey, you have to pay a lot of car. You have to pay. My tool missing a lot of tool. Oh, tool. The construction tool. Uh-huh. All tool. You take all too? They Yeah, took you all okay? tool. You have to inform, okay? I Hey. have maybe like 2,000 something. Yeah, 2,000. Yeah, $2,000 you lose. Talk And to glass. 2,000. manager. I need 2,000. yeah, more than 2,000, right? Yeah. And your construction and tool. then I lose my job.
I have job today, but I cannot go job. Yes, you're right. You're So right. my job also missing, Yeah. no income. So I have to count. Yeah, and you have to talk to manager, okay? 2 days, 1 day, 2 days, clean everything. 1 day I cannot go work, and then tomorrow I go Yeah. fix the glass. So Yeah. 2 days or maybe 3 days. Come and cold. I'm cold. Yes. How much? No good, right? Like this apartment, we cannot stay like this. Yeah. No safety. What? Yeah, no safety. We Yeah. pay a lot of money every month, every year contract coming. Yeah. Nine up. Yeah. That price. We have to talk to manager. Right person, right? Yeah, I know. यहाँ गाडी सिसा बनाउँदैछ साथी सिसा बनाउँदै सफा गर्दैछ यहाँ टोलटाले सफा गर्दै सिसा बनाउँदै सिसा बनाउँदै के सिसा सफा हुँदैन ट्र्याक फुटेको सिसा होइन साथी ट्र्याक यहाँ नयाँ सिसा अब सुरु हुन्छ गाडीको डोर सिसा फुटाइहाल्यो यहाँ अब नयाँ सिसा लाउनु पऱ्यो के मेकानिक बोलाउनु पऱ्यो ठ्याक्कै यहाँ हेरेर यसरी यहाँ गएको छ यहाँ एकदम रेडी पारिरहेको छ यहाँनिर अब सिसा आउँछ अनि त्यो सिसा लाग्यो यहाँ सिसा यहाँ रेडी पारिरहेको छ सिसा लाउनु लागि गाह्रो छ साथी गाह्रो ल साथी यो कारको ग्लास पनि लायो ग्लास लायो हेर्नुहोस् है फुटाएको ग्लास ल खोल्नु ग्लास लायो होइन यहाँ हेर्नुहोस् है ल ए नयाँ ग्लास लायो होइन ठुलै फुटाएको ग्लास चाहिँ यसरी लाग्यो अहिले लगाएको है अहिले लगाइसक्दैछ लगाउने मान्छे यही छ पैसा त सिरिपै लगिगयो नि पैसा लगिहाल्यो ए यसरी लगिगयो के गर्नु साथी नयाँ ग्लास लगायो गाह्रो छ साथी अहिले चाहिँ अलिक क्लिन भएको छ हेर्नुहोस् ए नयाँ ग्लास है साथी नयाँ ग्लास ठिक छ कार बनायो नयाँ ग्लास के गर्ने त्यसरी सबै ढुक्को बनाएको थियो होइन त्यति बनायो ठिक छ ल लिजिङ अफिसले गर्नु गऱ्यो कुन चाहिँले फुटाइदियो यसरी कार गर्नु गऱ्यो ल यो पनि बनाएको छ यो रातो पनि हो बनाएको छ यो पनि फेरेको छ ल गाह्रो साथी हो ग्लास फेरियो यहाँ फेर्ने साथी जाँदैछ सोल्टी गयो साथी सम्पर्क गर्नु होला ग्लास फेर्नु छ भने उहाँहरूको गाडी आएर फेरिदिन्छ कम्प्लेन साथी हेर्नुहोस् यसरी यहाँ रेड लाइटमा छ्याप्पै रोकिएको छ पुलमुनि गाडी बगिरहेछ आइरहेछ हेर्नुहोस् साउथदेखि नर्थ आउँदैछ कोही नर्थदेखि साउथ आउँदैछ हेर्नुहोस् रेड लाइटमा छ्याप्पै बसेको छ हेर्नुहोस् यो तपाईँहरू देख्न सक्नुहुन्छ छ्याप्पै रेड लाइट